ह्याङ्गिङ बार एक्सर्साइज गर्दा हाम्रो स्ट्रेन्थ बढ्ने गर्छ, जसले गर्दाखेरि हामीलाई वर्कआउट गर्दा नि रमाइलो फिल हुन्छ। ल हेरौँ अब ह्याङ्गिङ बार एक्सर्साइज चाहिँ कसरी गर्ने भनेर सर्ट तरिकामा। एउटा बार खोज्नु पर्यो जसले हामीलाई सेफ तरिकाले हाम्रो वेट सपोर्ट गर्न सकोस्। यो चाहिँ जिमको पुलअप बार, प्लेग्राउन्डको पुलअप बार वा कुनै चुन्डिने बारमा ह्याङ्गिङ बार एक्सर्साइज गर्न सक्छौँ। चुन्डिँदाखेरि हेर्नु पर्यो कि हामीले आफ्नो वेट होल्ड गर्न सकोस्। स्टार्ट गर्नुभन्दा पहिला हामीले मसललाई वार्म अप गर्छौँ। लाइट कार्डियो एक्सर्साइज गरेर जगिङ, जम्पिङ ज्याक, बर्पिज, जसले गर्दा हाम्रो ब्लड फ्लो इन्क्रिज हुन्छ र हाम्रो बडी चाहिँ वर्कआउट गर्नको लागि रेडी हुन्छ अनि घाइते इन्जुरी हुनेबाट पनि बचाउने गर्छ। सिम्पल बारमा झुन्डेर स्टार्ट गर्न सक्छौँ। अब झुन्डिँदाखेरि हामीले हाम्रो हातको ग्रिपलाई टाइट पार्छौँ अनि हात फुल्ली एक्सटेन्ड गर्दै हामीले हाम्रो कोरको मसललाई इन्गेज गर्छौँ अनि 20-30 सेकेन्ड वा सकेसम्म लामो समयसम्म झुन्डिराख्छौँ वा झुन्डिन सक्छौँ। अब पुलअपमा प्रोग्रेस गर्नु पर्यो। जब हामी ह्याङ्गिङ बारमा झुन्डिँदाखेरि कम्फर्टेबल फिल गर्छौँ, त्यसपछि हामी पुलअप गर्नको लागि रेडी हुन्छौँ र प्रोग्रेस गर्नको लागि अझै सजिलो हुने गर्छ। झुन्डिने पोजिसनबाट हामी हाम्रो सोल्डर र ब्याकको मसलबाट हामी हाम्रो बडीलाई माथि तान्ने गर्छौँ, आफ्नो चिनले बारलाई नछुएसम्म अनि बिस्तारै पहिलाकै पोजिसनमा फर्किन सक्छौँ र यही प्रोग्रेसबाट हामीले पुलअप गर्न सक्छौँ र पुलअप बढाउन पनि सक्छौँ। तर गाह्रो हुन्छ भने चाहिँ हामीले रेसिस्टेन्ट ब्यान्डहरू युज गर्न सक्छौँ वा बेसिक पुलअप एक्सर्साइज गर्न सक्छौँ, जसलाई चाहिँ एसिस्टेन्ट पुलअप पनि भन्ने गर्छ। एसिस्टेन्ट पुलअप गर्दा चाहिँ हामीले आफ्नो खुट्टालाई ग्राउन्डमा राख्छौँ र हामीले आफ्नो हाइटभन्दा सानो बारमा यो एसिस्टेन्ट पुलअपलाई गर्न सक्छौँ। अब लेग रेज एक्सर्साइज एड गर्नु पर्यो। एब्डोमिनल मसल, पेट, कोरको मसल टार्गेट गर्नको लागि हामीले लेग रेज एक्सर्साइज गर्ने गर्छौँ। झुन्डिँदाखेरि हामीले आफ्नो खुट्टा सिधा गर्दै हामीले आफ्नो खुट्टालाई एल सेपमा लग्छौँ अनि कन्ट्रोल गर्दै फेरि पहिलेकै झुन्डिने ह्याङ्गिङ पोजिसनमा आइपुग्छौँ। यो एक्सर्साइज गर्दा चाहिँ हाम्रो कोरको स्ट्रेन्थ बढ्छ र हाम्रो स्टेबिलिटीमा पनि इम्प्रुभ हुन्छ। जब हामी बेसिकलाई मास्टर गर्छौँ, त्यसपछि हामी ह्याङ्गिङ झुन्डिने एक्सर्साइजमा धेरै भेरिएसनहरू खोज्न सक्छौँ, जस्तै चिन अप, मसल अप, स्विङ्स। यस्तै च्यालेन्जिङ भेरिएसनहरूले हाम्रो डिफ्रेन्ट मसल ग्रुपलाई च्यालेन्ज गर्ने गर्छ र हाम्रो वर्कआउट रुटिनमा नि मजा आउने गर्छ। वर्कआउट गर्दाखेरि हामीले हाम्रो बडीलाई रेस्ट र रिकभरी गर्नको लागि टाइम दिनु पर्यो। कन्सिस्टेन्सी चाहिँ कि हिँडिराख्नु नै लक्ष्य हो भन्छ, तर धेरै हिँडिराख्नुको कारणले गर्दा नै हाम्रो बडीमा थकितको फिलिङ आउने गर्छ, जसको कारणले हाम्रो बडीमा इन्जुरी र घाइते हुने चान्स बढ्छ। त्यही भएर हामीले आफ्नो बडीको क्षमता अनुसार हिँड्नु पर्यो र टाइम लिएर मजा लिएर
गर्नुमा चाहिँ ध्यान दिनु पर्यो। सम्झिनु पर्यो कि जुन एक्सर्साइज गर्दा नि प्रोपर फर्म मेन्टेन गर्नु पर्यो र हाम्रो कोरको मसलमा चाहिँ ध्यान दिनु पर्यो, जसले हाम्रो स्टेबिलिटी इम्प्रुभ गर्नमा धेरै नै हेल्प गर्छ। र लास्टमा हामीले आफ्नो सास चाहिँ नेचुरली नर्मली लिनु पर्यो, न त कुनै सास रोकेर न त कुनै सास अलि फालेर। यदि हामी नयाँ छौँ भने चाहिँ हामीले फिटनेस प्रोफेसनलको एडभाइस र गाइडमा गर्नु पर्यो, जहाँबाट हामीले प्रोपर टेक्निक सिक्न सक्छौँ र इन्जुरी घाइते हुनबाट बच्न सक्छौँ। अब लास्टमा ह्याङ्गिङ बार एक्सर्साइजको फाइदाहरू निकालौँ र रमाइलो गर्दै आफ्नो बडीलाई स्ट्रङ्गेस्ट बनाऊ।